लड्डु बाँड्नु भयो होइन दाइ? हजुर, नयाँ वर्ष सुरुवात गुलियो होस् न, अलि फरक तरिकाले मनाइयो नयाँ वर्ष हो नि, आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर, र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँको परिवारलाई स्वास्थ्य होस्, त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो, त्यस कारणले आम नागरिक नमस्कार, एसिया न्युजमा यहाँहरूलाई स्वागत भन्न चाहन्छु। अहिले तपाईँ समरी न्युज टेलिभिजन हेर्दै हुनुहुन्छ। सम्माननीय गृहमन्त्री रवि लामिछाने एका बिहानै सडकमा आएर प्रहरीसँग मनाए नयाँ वर्ष र सबैलाई लड्डु बाँड्दै, अचम्म भएको छ। हेर्नुहोस् यो भिडियो, लड्डु बाँड्नु भयो होइन दाइ? हजुर, नयाँ वर्ष सुरुवात गुलियो होस् न, अलि फरक तरिकाले मनाइयो नयाँ वर्ष हो नि। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले आज नयाँ वर्षको दिन पनि सडकमा ड्युटीमा खटिएका प्रहरीहरूलाई लड्डु बाँडेर आत्मीयता साटासाट गर्दै नयाँ वर्ष मनाएका छन्। तपाईँले देखिरहनु भएको छ, यति बेला गृहमन्त्री रवि लामिछाने थापाथली पुग्नु भएको छ। यहाँ सुरक्षा निकायका उच्च पदस्थदेखि यहाँ ड्युटीमा खटिएका सुरक्षाकर्मीहरू हुनुहुन्छ, र त्यसै गरी यहाँका सर्वसाधारण नागरिकहरू, यहाँका सडक बालबालिका र सार्वजनिक यातायातमा यात्रा गरिरहेका यात्रुहरूसँग पनि उहाँले शुभकामना आदान प्रदान गर्नुभएको छ भने लड्डु पनि खुवाइरहनु भएको छ। दर्शक महानुभावहरू, आज नयाँ वर्षको पहिलो दिन यो देशका प्रधानमन्त्री र अन्य मन्त्रीहरू कहाँ छन्, कस्तो अवस्थामा छन्, कसरी नयाँ वर्ष मनाइरहेका छन् कसैलाई थाहा छैन, तर गृहमन्त्री रवि लामिछाने भने एका बिहानै सडकमा निस्किनु भएको हो र उहाँले नयाँ वर्षको दिन पनि घर परिवारभन्दा टाढा रहेर नेपालको सेवा गरिरहेका, नागरिकको सेवा गरिरहेका सुरक्षाकर्मीहरूको मनोबल बढाउनको लागि लड्डु बाँडेर नयाँ वर्ष मनाउनु भएको हो। देखिराख्नु भएको छ दर्शक महानुभावहरू, रवि लामिछानेज्यू उहाँ लड्डु बाँडिराख्नु भएको छ, यो अलिकति फरक तरिकाले नयाँ वर्ष मनाइराख्नु भएको छ। दर्शक महानुभावहरू यति बेला देखिराख्नु भएको छ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने साझा यातायातमा जानुभएको छ। नयाँ वर्ष उहाँले नयाँ वर्षको शुभकामना दिँदै साझा यातायातमा यात्रा गर्ने यात्रुभागहरूलाई चाहिँ लड्डु पनि दिइराख्नु भएको छ भन्ने कुरा हामीले जानकारीमा आएको छ। उहाँले अलि फरक तरिकाले नयाँ वर्षको सेलिब्रेसन गरिराख्नु भएको छ, देखिराख्नु भएको छ दर्शक महानुभावहरू, रवि लामिछानेज्यू उहाँ लड्डु बाँडिराख्नु भएको छ, यो अलिकति फरक तरिकाले नयाँ वर्ष मनाइराख्नु भएको छ। यति बेला देखिराख्नु भएको छ दर्शक महानुभावहरू साझा यातायातमा बसेर उहाँले लड्डु बाँडेर लड्डु बाँड्नु भयो होइन दाइ? हजुर, नयाँ वर्ष सुरुवात गुलियो होस् न, अलि फरक तरिकाले मनाइयो नयाँ वर्ष हो नि। यति बेला नेपाल प्रहरीका आइजिपी बसन्त कुवर लगायत गृहमन्त्रीज्यू पनि आउनु भएको छ। नटेलु मैन यति बेला देखिराख्नु भएको छ, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू, त्यसै गरी नेपाल प्रहरीका आइजिपी बसन्त कुवर नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नको लागि यति बेला थापाथलीमा आइपुग्नु भएको छ। यहाँबाट तपाईँले हामीले यो प्रत्यक्ष देखाइरहेका छौँ यो दृश्य। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यूले लड्डु बाँडेर नयाँ वर्ष मनाउनु भएको छ। अर्को वरिष्ठ सहीको त्यो पद चाहिँ बढ्यो, तलब उल्टै घट्यो, यी गुनासाहरू छन्, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ? सबै गुनासाहरू सम्बोधन हुन्छन्, यो त चाहिँ ढङ्गले सम्बोधन हुन्छ, म जानकार छु, हामी यसमा छलफल पनि गरिरहेका छौँ, यसलाई एउटा नयाँ ढङ्गले लिएर जाने, सबै गुनासो सम्बोधन गर्दै त्यहाँ कुराहरू अगाडि बढेका छन्, यी सब गुनासोहरू चाँडै नै समाप्त हुन्छन्। म आज यति भन्छु तपाईँलाई, यी सबै विषयहरू एकमुष्ट रूपमा हेरेर राष्ट्र सेवकहरूलाई कहीँ कतै अन्याय नपरोस्, राष्ट्रको सेवामा खटिएका सम्पूर्ण प्रहरी जवान सेवा गर्दाखेरि मात्रै सङ्गठनमा बलियो ठाउँ बन्छ भन्ने कुराको सुनिश्चितता गरिन्छ। प्रश्न एकतिरबाट उठाए प्रश्न हो, त्यसको धेरैतिरबाट हेर्नुपर्छ, त्यस्तो अवस्था रहँदैन अब, त्यसैलाई अन्त्य गर्ने। यो बाटोमै नयाँ वर्ष मनाउनुको केही कारण, केही अर्थ यसको? अब साथीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा नयाँ उत्साहका साथ नयाँ वर्ष सुरु होस् भन्नको लागि हो, किनभने हामी अत्यन्त धेरै प्रतिबद्धताका साथ केही नयाँ चिजहरू नयाँ वर्षसँगै गर्न लागिरहेको छ, त्यसको लागि टिम
आफ्नो परिवार सँगै बसेर नयाँ वर्ष मनाऊ भन्नको लागि आएको हो। हाम्रो परिवार प्रहरीको यति ठुलो, यो परिवार आम नागरिकको यति ठुलो प्याकेट दिन्छ। सम्हालेका हिसाबले पनि आफ्नो परिवारसँग चाहिँ नयाँ वर्ष सुरुवात गरौँ भनेर र उहाँहरूलाई एउटा हौसला पनि प्रदान गरौँ, उहाँ र उहाँको परिवारलाई स्वास्थ्य होस्, त्यो सँगसँगै आम नागरिक पनि हाम्रो परिवार अवश्य हो। त्यस कारणले आम नागरिक जो यात्रुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सुरुवातै दिनमा चाहिँ नयाँ वर्षको शुभ नेपाल प्रहरीको लागि मनोबल वृद्धि गर्ने नयाँ वर्ष मनाइरहनु भएको छ। प्रहरीहरूले चाहिँ कस्तो सेवाहरू दिनुपर्छ अझै जनतामा खुसी छाउनको लागि? अब लिमिटेड रिसोर्सेसमा एकदम सीमित स्रोत साधनका बिच नेपाल प्रहरीले उप प्रधान तथा गृहमन्त्री रवि लामी छानेज्यूले चाहिँ प्रहरीका साथीहरूलाई चाहिँ लड्डु वितरण गरेर उहाँले नयाँ वर्षको शुभकामना आदान प्रदान गरिराख्नु भएको छ भने उहाँले नयाँ वर्ष अलि फरक तरिकाले मनाइराख्नु भएको फरक देखिएको छ। जन सर बन्दै भइरहेछ होइन? दर्शक महानुभावहरू यति बेला तपाईँले देखिराख्नु भएको छ। दर्शक दिँदै लड्डु दिँदै यति बेला नयाँ वर्षको शुभकामना आदान प्रदान गरिराख्नु भएको छ। केही फरक यति बेला थ्याङ्क यू सो मच। दादा मैले त ल ल ल जानुहोस् जानुहोस् आज त सबैजना मिठाई पाउनु हो त नरेन्द्रजी खोइ जनकजी हो जनकजी फरक देखिएको छ। जनक सर बन्दै भइरहेछ होइन? दर्शक महानुभावहरू यति बेला तपाईँले देखिराख्नु भएको छ। दर्शक दिँदै लड्डु दिँदै यति बेला नयाँ वर्षको शुभकामना आदान प्रदान गरिराख्नु भएको छ। केही फरक यति बेला थ्याङ्क यू सो मच। ल जानुहोस् समरी न्युज हेर्नको लागि धन्यवाद। 2081 सालको यहाँहरूलाई शुभकामना दिन चाहन्छु। सधैँ स्वस्थ व्यस्त तन्दुरुस्त रहनुहोस्। धन्यवाद।